यसपालि चाहिँ हामी रिभ्यू गर्दैछौँ एउटा बुकलाई, जसको नाम चाहिँ टिम्मुर रहेको छ। यो बुकलाई म रिभ्यू गर्नेछु के कस्तो छ। विशेष गरी यो बुकमा चाहिँ नेपाली खानाहरूको बारेमा लेखिएको छ, के रेसिपीहरू छ। यो चाहिँ विशेष गरी हेर्ने हो भने नेपालको खानाहरूको बारेमा, टेस्टको बारेमा छ। फाइनली चाहिँ टिम्मुर स्टोरिज एन्ड फ्लेभर्स अफ फ्रम नेपाल भनेर प्रशान्त खनालले लेख्नुभएको यो बुक मेरो हातमा परेको छ र यसलाई मैले कुरियरद्वारा आफ्नो ठाउँमा मगाएको हुँ। यो चाहिँ विशेष गरी नेपाली खाना र यसमा रिसर्च गरिएको कुराहरू प्रशान्त खनालजीले लेखेर तयार गर्नुभएको छ। यसमा नेपाली खानाको रेसिपीहरू पनि छ, के कस्तो रेसिपीहरू छ, के कस्तो यो भित्र लेखिएको सृजनाहरू छ भनेर चाहिँ म यो बुकलाई आज रिभ्यू गर्न गइरहेको छु। अब यदि कुरियर गरिसकेपछि अगाडि आफूले कुरियर गरेको नाम, ठेगानाहरूको बारेमा यसरी लेखिएको छ, तर एकदम नर्मल तरिकाले गरिएको रहेछ। एउटा प्रिन्ट आउट गरेर गरिदिएको भए दामी हुन्थ्यो। अनि प्याकिङ छ, यो प्याकिङ चाहिँ सिल गरिएको रहेछ, एकदम राम्रो छ। यो चाहिँ यसलाई यसरी खोलिदिन्छु म पहिला। यो बुक चाहिँ अब मेरो हातमा खोल्नको लागि तयार भयो। र यो बुकलाई अब खोलौँ। खोल्दाखेरि यस्तो छ, यहाँनिर विभिन्न किसिमको कुराहरू देखाइएको छ है। लसुनहरू, खुर्सानीहरू, एउटा स्केच बनाएर राखेको रहेछ। त्यसपछि एफपी लेखेको छ, फाइन प्रिन्ट होला सायद। पेजलाई पल्टाउने क्रममा सुरुमा हामी हेर्न सक्छौँ यहाँनिर नेपालको नक्सा। यहाँनिर के पनि छ भने अब कुन कुन पेजमा के कस्तो खानेकुराहरू छ भनेर यहाँनिर देखाइएको छ। जस्तो कि अब खस कुजिन भनेर 163 to 185 भनेर लेखेको छ, थकाली कुजिन भनेर लेखेको छ, मगर एन्ड गुरुङ कुजिन छ, नेवारी कुजिन छ, शेर्पा एन्ड तामाङ एन्ड टिबेटियन कुजिन रहेको छ। त्यसै गरी थारू एन्ड मैथिली कुजिन पनि रहेको छ, राई एन्ड लिम्बू कुजिन पनि रहेको छ। विभिन्न जात र संस्कृति सम्बन्धी पनि यस बुकमा हामी पाउन सक्छौँ। अनि यहाँनिर इनसाइड द बुक भनेर लेखेको छ, एबाउट द बुक छ, अनि नेपाली कुजिनको बारेमा छ, लिस्ट अफ रेसिपिज भनेर। यो सबै कुराहरू यसमा फर्स्ट पेजमा भन्दा अलिकति भित्रपट्टि हेर्ने हो भने त्यहाँ देखाइएको छ। यसले गर्दाखेरि बुक पढ्नलाई सजिलो हुन्छ, कुन कुराहरू कहाँ छ भनेर स्पष्ट रूपमा बताइएको छ। अब यसपछि बुकलाई यसरी पल्टाउने क्रममा एबाउट द बुक छ, यो किताबको बारेमा सम्पूर्ण कुराहरू यहाँनिर देखाइएको छ। पल्टाउँदै गर्ने हो भने त्यसपछि नेपाली कुजिनको बारेमा यहाँनिर देखाइएको छ। यहाँनिर टिम्मुर अनि त्यसपछि सिलौटो यहाँनिर देखाइएको छ। सिलौटो प्लस लोरो ढुङ्गा पनि यहाँनिर रहेको छ। यसले चाहिँ नेपालीपन ठ्याक्क देखाएको महसुस गराउँदछ। अनि यहाँनिर विभिन्न कल्चर सम्बन्धी पनि यहाँनिर देखाइएको छ। अनि सुरुमा हाम्रो स्टार्ट भएको छ यो नेवा कुजिन भनेर स्टार्ट भएको छ। यो चाहिँ स्पेसली चाहिँ काठमाडौँको ठाउँतिर हुने कुराहरूलाई चाहिँ देखाइएको छ। जस्तो कि यहाँनिर अब नेवारी कुजिन अनुसार यहाँनिर छोइला, बजी, गरामरी, युमरी, लखामरी, चटामरी, मोमो हैन, यस्तो कुराहरू देखाइएको छ। लखामरी हेऱ्यो भने अब यसलाई के कस्तो तरिकाले बनाइन्छ भनेर यहाँनिर देखाइएको छ। अब सुरुमा अब रेसिपी यहाँनिर स्टार्ट भएको छ ओबाट। जस्तै ओ भनेको के हो हैन, अनि ओ चाहिँ कसरी बनाइन्छ भन्ने कुराहरू चाहिँ यहाँनिर देखाइएको छ। त्यसपछि ओको फोटो पनि यहाँनिर रहेको छ। यो चाहिँ हाम्रो ओ भयो। अनि चटामरी छ, मोमो छ भनेर भनेको छ, छोइला फोटो पनि यतापट्टि एक साइडमा रेसिपी, अनि त्यसपछि अब यसको खानाको बारेमा पनि लेखिएको छ भने अनि अर्को साइडमा चाहिँ त्यसको दामी फोटो पनि राखिएको छ।
अब लास्टमा चाहिँ समय बजी पनि रहेको छ भने समय बजी पश्चात चाहिँ हाम्रो राई एन्ड लिम्बू कुजिन भनेर राई र लिम्बूहरूको खानेकुराहरूको बारेमा सुरुवात हुने गर्दछ। जस्तै राई र लिम्बूको खानाहरूमा के पर्छ भनेर चाहिँ यहाँनिर लिस्ट छ भने त्यस पश्चात चाहिँ हाम्रो रेसिपीहरू सुरुवात भएको छ। सुरुमा हाम्रो यहाँनिर के छ भने चाम्रे भनेर लेखेको छ, टर्मरिक एन्ड क्युमिन राइस भनेर यहाँनिर देखाइएको छ। अनि चाम्रेलाई चाहिँ यहाँनिर सर्भ गरिएको छ, सायद यो गुन्द्रुकको अचार पनि हुनसक्छ, योसँग सर्भ गरिएको देखाइएको छ। त्यसै गरी यहाँनिर अर्को पनि रेसिपी छ। अनि यहाँनिर याङबेन पनि रहेको छ, अनि सर्गेम्बा पनि रहेको छ। र यसरी चाहिँ राई र लिम्बूहरूको कुजिन यहाँनिर देखाइएको छ। अनि यो सकिसकेपछि चाहिँ अनि हाम्रो स्टार्ट हुन्छ थकाली कुजिन। अनि थकाली कुजिन पनि सेम अघिको जस्तै तरिकाले सुरुवात हुँदछ। पहिला थकाली कुजिनको बारेमा लेखिएर अनि थकाली कुजिनभित्र के यो बुकभित्र छ भनेर यहाँनिर लेखिएको छ। जस्तो कि यहाँनिर कन्सेम्बा भनेर पनि लेखिएको छ। यो चाहिँ फापरको बकवेट फ्राइज, यो फापरबाट बनाउने खानेकुरा रहेछ। अनि थकाली दाल पनि यहाँ देखाइएको छ भने धेरै थकाली खानेकुराहरू पनि यहाँनिर हामी पाउन सक्छौँ। र थकाली सकेपछि हाम्रो स्टार्ट हुन्छ थारू एन्ड मैथिली कुजिन भनेर। थारू र मैथिलीको खानेकुराहरू सुरुवात हुन्छ, जस्तै ढिक्रीबाट सुरु भयो, बगिया भयो, अनि चिच्चर भयो, अनि घुङ्गी भयो, यसरी सुरुवात भएको छ। र जति पनि यहाँनिर देखाएको रेसिपीहरू चाहिँ पछि म च्यानलमा लिएर आउनेछु। अनि त्यो सकिसकेपछि अर्को कुजिन सुरुवात हुन्छ, शेर्पा, तामाङ एन्ड टिबेटियन कुजिन भनेर। शेर्पा, तामाङ र यो टिबेटियन खानेकुराहरू पनि सेम त्यसरी नै पहिला लिस्ट गरेर त्योभन्दा अगाडि एबाउट त्यसको दिएर अनि रेसिपी सुरुवात गरेको छ। जस्तो कि सुरुमा हामी रिकिकुर भनेर देखाएको छ। अनि बाबर भयो, रिलदुक, यो चाहिँ आलुद्वारा बनाउने गरिन्छ। शेर्पा र टिबेटियन कुजिन पछि चाहिँ हाम्रो स्टार्ट हुन्छ मगर एन्ड गुरुङ कुजिन। जस्तो कि अब आँटो भनेर देखाइएको छ, अनि कोदोको रोटी, बटुक, अनि कागुनको खिर भनेर पनि देखाइएको छ। तारेको तरुल भयो, सिस्नु खोले, गुन्द्रुक भटमासको झोल भयो। अनि त्यसपछि खस कुजिन भनेर लेखिएको छ। खस कुजिन पनि हाम्रो स्टार्ट भयो। यहाँनिर खिर र ढकनी भनेर भनेको छ, अलिकति गुलियो कुराहरू। अनि खिचडी भयो, त्यसपछि मादा भयो, कसर भयो, यसरी चाहिँ सुरुवात गरिएको छ। अथोराइज फ्लेभर्स भनेर अर्को लेखिएको रहेछ। के हो, सायदै कोइराला हो कि जस्तो लाग्छ हेर्दाखेरि। घिउ भात भयो, पुवा, मकैको रोटी, सेलरोटी, फिनी रोटी, सातु र मस्यौरा पनि छ, गुन्द्रुक, फाँडोको झोल। अब यहाँनिर न्युरोको तरकारी भयो, तरुल, गाभाको तरकारी, रायोको साग भयो, फर्सीको मुन्टाको तरकारी भयो, सिब्लिगानको तरकारी। सिब्लिगान पनि आएको रहेछ, यो चाहिँ मलाई दामी लाग्छ। खसीको मासु भयो, विभिन्न रेसिपीहरू छ। यसै गरी यो सकिसकेपछि चाहिँ हामीले अचारमा आउन सक्छौँ। अनि यहाँ के अचारहरू छ त, गोलभेडाको अचार भयो, टिम्मुर र गोलभेडाको अचार भयो, कोइराला फुलको अचार। यसरी चाहिँ विभिन्न खालको रेसिपीहरू छ है, दामी छ। हरेक रेसिपीहरू चाहिँ नेपालको विभिन्न ठाउँद्वारा रिसर्च गरेर निकालिएको हुनाले एकदमै
राम्रो बुक तयार भएको छ। गोलभेडा, मुला र सानो केराउको अचार भनेर छ। अब अन्तिममा चाहिँ यहाँनिर अन्तिम सायद भन्नुपर्छ लिस्ट अफ रेसिपिज भनेर नेवारी कुजिन, राइन एन्ड लिम्बू कुजिन भयो, थकाली कुजिन भयो, शेर्पा तामाङ एन्ड टिबेटियन कुजिन भयो, खस कुजिन भयो, मगर एन्ड गुरुङ कुजिन भयो। यसरी धेरै रेसिपीहरू यहाँ यो बुकमा एड गरिएको छ र अन्त्यमा चाहिँ हाम्रो प्रशान्त खनालजीको बारेमा केही कुराहरू लेखिएको छ अनि उहाँको पिक्चर सहित अन्तिममा भएको छ। र यसरी चाहिँ हाम्रो यो टिमुर चाहिँ बुक सकिन्छ।